रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओली शीतल निवासमा छलफलका लागि मन्त्रीहरूलाई बालुवाटार बोलाइयो। कोरोना भाइरस संक्रमणबाट थप 2 मृत्यु, पछिल्लो 24 घण्टामा 232 कोरोना भाइरस संक्रमित थपिए, कुल संक्रमितको संख्या 15,491 पुग्यो। सार्वजनिक यातायात सञ्चालनको टुङ्गो नलाग्दा पेसाकर्मी विकल्प खोज्न बाध्य, ब्याङ्कको ऋणले थङथिलो भएको भन्दै व्यवसाय तनावमा। अमेरिकासँग पुनः वार्तामा बस्न आवश्यक नभएको उत्तर कोरियाको भनाई, वार्ताको आश गर्नु अमेरिकाको भूल हुने चेतावनी। र अनलाइन कराते काता च्याम्पियनसिपमा नेपाललाई दोस्रो दिन 4 पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। पार्टीभित्र आन्तरिक विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई बालुवाटार बोलाउनु भएको छ। मन्त्री परिषद बैठकका लागि भने नबोलाइएको र कुनै विषयमा छलफल गर्न खोजिएको हुन सक्ने एक मन्त्रीले बताए। साँझ 7 बोलाइएको छलफलमा राज्य मन्त्रीहरू समेतलाई बोलाइएको छ। प्रधानमन्त्री ओली केही बेर अघि राष्ट्रपति निवास पुग्नु भएको छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चर्चा चलिरहेका बेला प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न जानुभएको हो। अस्ति बिहिबार मात्रै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको चालु अधिवेशन अन्त्य गर्नुभएको थियो। नेकपाकै नेताहरूले राजीनामा मागिरहेको र स्थायी कमिटी बैठक समेत स्थगित भइरहेको बेला मन्त्रीहरूलाई बोलाइएको हो। अध्यक्ष दुवैको छलफल निष्कर्षमा पुग्न नसकेपछि नेकपाको स्थायी समिति बैठक पर्सि सोमबारसम्मका लागि स्थगित भएको छ। आज बिहान 11 बस्ने भनिएको बैठक अन्तिम समयमा स्थगित भएको नेकपाले जनाएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अस्ति बिहिबार दिउँसो सङ्घीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेसँगै नेकपाको स्थायी समिति बैठक पनि प्रभावित बनेको थियो। बिहिबार केही बेर बसेर स्थगित भएको बैठक पार्टी एकतामा गम्भीर सङ्कट देखा परेको र सङ्कटबाट जोगाउन दुवै अध्यक्ष र अरू नेताहरूले प्रयास गर्ने भन्दै एक दिनको समय राखेर बैठक स्थगित भएको थियो। आजसम्म पनि सङ्कट समाधानको सूत्र फेला नपरे बैठक फेरि 2 दिनका लागि पछि सरेको हो। शीर्ष नेतृत्वमा विवाद बढ्दै गएपछि नेकपाका सांसदहरू एकतालाई मजबुत बनाउन भन्दै छलफलमा जुटेका छन्। दोस्रो तहका नेताहरू समूहगत छलफलमा जुटेका बेला केन्द्रीय सदस्य समेत रहेका सांसदहरू पनि भेला हुन लागेका हुन्। नेकपाका केन्द्रीय सदस्य समेत रहेका सङ्घीय सांसद भेला भएर पार्टी एकता कायम गर्नका लागि दबाब दिने निर्णयमा पुगेका छन्। पुल्चोक स्थित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको निवासमा आज बिहान सङ्घीय सांसद भेला भएका थिए। उनीहरूले पार्टी एकता विरोधी गतिविधि नगर्न सबै नेता कार्यकर्तासँग आग्रह गर्ने र प्रमुख 3 नेताहरूलाई भेटेर एकताका लागि दबाब दिने निर्णय गरेको नेता झपट रावलले जानकारी दिनुभयो। त्यसका लागि प्रधानमन्त्री ओलीसँग भेट्न समय मिलाउने जिम्मा मन्त्री गुरुङलाई दिइएको छ। अध्यक्ष दाहालसँग भेट्ने समय मिलाउन टेक बहादुर बस्नेत र नेता नेपालसँग भेट्ने समय मिलाउने जिम्मा गणेश पहाडीलाई दिइएको रावलले जानकारी दिनुभयो। उनीहरूले सोमबार निर्धारण गरिएको स्थायी समिति बैठक अगाडि नै 3 नेताहरूलाई भेट्ने तयारी गरेका छन्। आजको छलफलमा एकताका आधारमा पार्टीले प्राप्त गरेको जनमत जोगाउने र जनताले दिएको जिम्मेवारी स्मरण गराएर एकताका लागि दबाब दिने समझदारी भएको सांसद रावलले बताउनुभयो। नेपालमा आज 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 232 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,491 पुगेको छ। मन्त्रालयका अनुसार प्रदेश 1 686, प्रदेश 2 4,083, बागमती प्रदेशमा 525, गण्डकीमा 1,133, प्रदेश 5 3,942, कर्णालीमा 1,540 र सुदूरपश्चिम प्रदेशमा 3,582 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 23 प्रयोगशालाबाट पीसीआर विधिबाट 4,050 नमुना परीक्षण गरिएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 33,125 रहेको छ भने आइसोलेसनमा 9,042 जना छन्। पछिल्लो 24 घण्टामा 272 जना संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। मुलुकमा हालसम्म 6,415 जना संक्रमण मुक्त भएका छन्।
कोरोना संक्रमणबाट नेपालमा थप दुईजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मीडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागीरेश्वर गौतमले थप दुईजनाको कोरोना संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा एकजना गोर्खाको पालुङटार नगरपालिका सातका 44 वर्षीय पुरुष रहेका छन्। कोरोना संक्रमित ती पुरुषको गोर्खा अस्पतालमा उपचारको क्रम आज बिहान मृत्यु भएको हो। यस्तै रूपन्देहीको देवदह नगरपालिकाका 75 वर्षीय वृद्धको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। उनी क्षयरोगका बिरामी हुन्। काठमाडौँको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा उनको गत बुधबार मृत्यु भएको हो। उनको स्वाब परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। कोरोना संक्रमित बढ्दै गएपछि लमजुङमा लकडाउन कडाई गरिएको छ। आजदेखि लागू हुने गरी अर्को सूचना जारी नभएसम्म लकडाउनमा कडाई गरिएको प्रशासनले जनाएको छ। प्रशासनले सार्वजनिक सूचना जारी गर्दै अत्यावश्यक सेवाका औषधि पसल बाहेक अन्य पसल तथा व्यवसाय प्रत्येक दिन बिहान 5 बजेबाट मध्याह 12 बजेसम्म खुलाउने निर्णय गरेको छ। जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्रको बैठकले आजदेखि लकडाउन थप कडाई गर्ने निर्णय गरे अनुसार कार्यान्वयन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीले बताउनुभयो। जिल्लाको प्रमुख प्रवेशद्वार पाउदी नाकाबाट खाद्यान्न तथा मालवाहक सवारी साधनलाई बिहान 10 बजेभित्र र अपराह्न 4 बजेपछि मात्रै प्रवेश अनुमति दिइने निर्णय गरिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीले सञ्चालन अनिश्चित बनेपछि सार्वजनिक यातायात सम्बद्ध फुर्सदिला भएका छन्। तर आफूसँग भएको सञ्चिति सकिएपछि केही पेसाकर्मी वैकल्पिक पेसाबारे सोच्न बाध्य छन्। उता व्यवसायीहरू बैङ्कको ऋण भारका कारण तनावमा छन्। मौकामा चौका हान्ने निजी सवारी धनीको लुटको शिकार यात्रु बनेका छन्। विपद व्यवस्थापनमा सरकार असफल भइदिँदा यातायात क्षेत्रमा चरम व्यतिथि देखिएको छ। मेरो घरमा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ ग्यास्ट्रिकको प्रब्लमले गर्दा विराटनगर लानु पर्ने, सार्वजनिक यातायात सञ्चालनमा छैन, अनि अब त्यति पैसा पनि छैन कि एम्बुलेन्समा लिएर जाने आउने हो। यो शास्ति भनेको शब्दले व्यक्त गर्न सकिँदैन। सिराहाको धनगढीमाई नगरपालिका 4 का शम्भु यादवको जस्तै भोगाई हुने धेरै छन्। आकस्मिक रूपमा घोषणा गरिएको बन्दाबन्दीले धेरैको जनजीवन प्रभावित बन्यो। सरकारी नियमप्रति वफादार बन्नेहरू जहाँ जहाँ थिए छन् त्यतै रोकिएका छन्। COVID-19 को सम्भावित संक्रमण रोक्न भन्दै बन्द गरिएको सार्वजनिक यातायातका कारण जीविकोपार्जन मुस्किल बन्न थालेपछि सवारी चालक समेत वैकल्पिक पेसातिर मन ढल्काउन थालेका छन्। काठमाडौँको नयाँ बसपार्कदेखि पुरानो बसपार्क रुटमा सवारी हाँक्दै आएका चालक मोहन बहादुर श्रेष्ठ। सबै अब भएको जति खाएर सिद्धिसक्यो, माग्न जाने कहाँ जाने, कसलाई माग्ने, खानपिन गाह्रो गाह्रो हुन लागिसक्यो, घर सर बनाउने यसो ढलान सलान यताउति ज्ञान काम गर्न जानु पर्यो। नेपालमा कोरोना भाइरस संक्रमण गत माघमै पुष्टि भए पनि हाल तीव्र गतिमा फैलने क्रम जारी छ। संक्रमणले भयावह अवस्था निम्तने सम्भावना रहेको चिकित्सकीय प्रक्षेपण छ। मास्क 6 फिटसम्मको भौतिक दूरी तथा सेनिटाइजर अनिवार्य गरिएको अवस्थामा तत्काल सार्वजनिक सवारी खुल्ने अवस्था देखिँदैन। यस्तो अवस्थामा सार्वजनिक यातायात सम्बन्धित करिब 10 लाख जनाको रोजगारी गुमेको यातायात व्यवसायी राष्ट्रिय महासंघको तथ्याङ्क छ। यससँगै लामो समयसम्म निष्क्रिय रहेका कारण मर्मत सम्भार र बैङ्कको ऋण टाउको दुखाइ बनेको छ। महासंघका महासचिव सरोज सिटौला, अब चाहिँ 1 वर्ष ऋण तिर्नका लागि सेड्युल 1 वर्षलाई सारिनु पर्छ भन्ने अनुरोध गरेका छौँ। अब स्वरोजगार हाम्रो 60% छन्, खानाबाटै उनीहरू वञ्चित भइरहेका छन्। त्यसकारणले अहिले त्यो गाडी बनाएर गाडी निकाल्ने अवस्था छैन, ब्याङ्कको ब्याज दरमा केही भए पनि घटाइदिनु पर्यो। यातायात व्यवसायीको सो प्रकृतिको समस्या समाधानका लागि राष्ट्र बैङ्कले केही दिनमा जारी गर्न लागेको मौद्रिक नीतिले भूमिका खेल्ने कतिपय बैङ्कको बुझाइ छ। यद्यपि बजार हालको अवस्थामा सामान्य अवस्थामा नफर्केसम्म व्यवसायीलाई कष्ट दिने मनसाय बैङ्कहरूको छैन। प्रभु बैङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक सेठ छन्। यस्तो 3 वर्षको लागि कसैले लोन लिएर गाडी किनेर गाडी चलाइरहेको थियो, तर 4 महिना उसको बन्द भयो भनेपछि अब 3 वर्ष 4 महिनामा तिरे पुग्ने किसिमको एउटा सेड्युल बनाइदिने, ताकि उसले जहिले खोल्छ त्यो बेलादेखि चाहिँ उसले कमाउन सुरु गरे पछाडि तिर्न सुरु गरोस् र उसले तिर्ने अवधिलाई नै बढाइदियो भने चाहिँ उहाँलाई अलिक सहज हुन्छ भन्ने हाम्रो बुझाइ। संक्रमण फैलन नदिन भन्दै नागरिकलाई बन्दाबन्दीमा राखेको सरकारले परीक्षणमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको जग जाहेर छ। गुणस्तरहीन उपचार सामग्री त्यसमा पनि चरम आर्थिक अनियमितता तथा विभिन्न माध्यमबाट स्वदेश भित्रने नागरिकको व्यवस्थापनमा कमजोरीका कारण संक्रमण नियन्त्रणमा चुनौती थपिएको छ।
संक्रमणको तीव्रताका कारण सार्वजनिक यातायात सञ्चालनमा अनिश्चितता बढेपछि केही निजी सवारीले आफूले पाएको सुविधाको चरम दुरुपयोग गर्ने गरेका छन्। रेडियो कान्तिपुरको आधिकारिक फेसबुकमा केही श्रोताको कमेन्टको आधारमा सामान्य अवस्थाका तुलनामा 50 गुणा बढी रकम असुलेर निजी सवारीले यात्रु ओसारिरहेका छन्। तर सो बारे ट्राफिक प्रहरी समेत बेखबर छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाल, त्यो कुरो हुन सक्छ भन्ने हामीलाई अनुमान लगाएर हामीले हाम्रो जति पनि चेक पोइन्टहरू छ, नाकामा भयो बीच बीचका चेक पोइन्टहरू र जति पनि डिप्लोय भएको अधिकृत जवानहरू छ सबैलाई त्यो कुरो पनि भनिएको छ र सोध्ने बुझ्ने र कुनै सुराग लाएर यदि कसैले त्यो गरेको पाइयो भने चाहिँ त्यसलाई हामी पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ। विश्व स्वास्थ्य महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणबाट बच्नु नै अहिलेको प्रमुख प्राथमिकता हो। व्यापार व्यवसाय त्यसपछि आउँछन्, तर निजी सवारीमा बस्नेलाई संक्रमण नहुने अनि सार्वजनिकमा बस्नेलाई हुने गरी सरकारले व्यवहार गरेको भन्दै व्यवसायीले असन्तुष्टि जनाएका छन्। यस्तोमा व्यवसायीको असन्तुष्टिको सम्बोधनका लागि वैकल्पिक व्यवस्थाका बारेमा पनि सरकारले सरकारवालासँग छलफल चलाउनु पर्छ। तर सरकारको नेतृत्व नै आन्तरिक कलहको शिकार भएका बेला प्राथमिकता निर्धारणमा पनि ऊ चुकेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बझाङको केदारसिउ गाउँपालिकाको मल्ले सीमा पहिरोमा पुरिएका 4 जनाको शव फेला परेको छ। 3 जना अझै बेपत्ता छन्। दुर्गाथली गाउँपालिकाको बिसौनाबाट उद्धारका लागि गएको प्रहरी टोली र स्थानीयले पहिरोमा पुरिएका 4 जनाको शव निकालेका हुन्। पहिरोमा पुरिएको अवस्थामा 40 वर्षीय राममती जेठारा, उनका 12 वर्षीय छोरा प्रयागको शव भेटिएको केदारसिउ गाउँपालिका 8 का वडा अध्यक्ष गणेश बोहराले जानकारी दिनुभयो। राममतीकी 16 वर्षीय छोरी अस्मिता जेठारा अझै बेपत्ता छन्। त्यस्तै पहिरोमा पुरिएका 80 वर्षीय दले जेठारा र 13 वर्षीय सन्तु जेठाराको पनि शव फेला परेको बोहराले जानकारी दिनुभयो। पहिरोमा पुरिएका मृतक राममती जेठाराकी छोरी अस्मिता, 15 वर्षीय शान्ति जेठारा र 22 वर्षीय गिरी जेठारा अझै बेपत्ता छन्। पहिरोले बाटो बगाएका कारण उद्धार टोली त्यहाँसम्म पुग्न समय लागेको हो। ललितपुरको खोकनावासी र प्रहरीबीच आज दिउँसो झडप भएको छ। सुडोल फाँटमा रोपाईँ गर्न गएका स्थानीयलाई प्रहरीले अवरोध गर्न खोजेपछि झडप भएको हो। झडपमा परि 4 जना प्रहरी घाइते भएका छन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि 60 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। सुडोल फाँट काठमाडौँ तराई जोड्ने द्रुत मार्गको 0 पोइन्टको जुन जग्गा सरकारले अधिग्रहण गरेको छ, तर स्थानीयले भने मुआवजा लिइसकेका छैनन्। उनीहरूले सरकारवालासँग छलफल नै नगरी एकलौटी ढङ्गबाट तयार गरेको मुआवजा स्वीकार नभएको, फास्ट ट्र्याकसँगै बागमती करिडोर 133 केभी प्रसारण लाइन, बाहिरी चक्रपथको बिन्दु पनि खोकना फाँटमै पर्ने भएकाले मौलिक बस्तीको अस्तित्व सकाप हुने भन्दै विरोध जनाउँदै आएका छन्। यसअघि असार 15 गते पनि प्रहरी र स्थानीयबीच विवाद भएको थियो। दक्षिण कोरियामा रहेका नेपालीमध्ये हाल कतिको रोजगार गुमेको छ, कतिको वैधानिक बसाइ अवधि सकिएको छ, नेपालमा भएको लकडाउनका कारण देश फर्कन पनि सकिरहेका छैनन्, ढिलो गरी नेपाल सरकारले स्वदेश फिर्तीको निम्ति चार्टर विमानलाई अनुमति दिए पनि नियमित उडान नहुँदा पर्खनुको विकल्प छैन। थप विवरणसहित दक्षिण कोरिया सहकर्मी गोविन्द बानिया। चाहेर पनि जान नसकेको ठ्याक्कै 50-55 दिन भइसकेछ। जाने प्रयास निरन्तर भइरहेछ, एमबिसीले आफ्नो प्रक्रिया अनुसार अगाडि बढिरहेछ, फर्म भर्या छ, लिस्टमा नाम परेको छैन। झापा घर भई दक्षिण कोरियामा इपिएस मार्फत रोजगारीका निम्ति आएका नवीन बास्कोटा, वैधानिक बसा अवधि सकिएको 3 महिना भयो, काम गर्न कम्पनी छैन, नेपाल जान जहाज छैन, त्यसैले पनि जहाज कुरेर बस्नुको विकल्प छैन। रोजगार अनुमति प्रणाली मार्फत प्रवेश गरेका धेरैको वैधानिक कार्यवधि सकेर बसेका छन्। यस्तै अन्य समस्यामा परेका धेरैले नेपाल फर्कने जहाज कुरेर बसेका छन्। दक्षिण कोरिया स्थित नेपाली राजदूतावासले संकलन गरेको तत्काल घर फर्कन चाहनेहरूको सूचीमा 1100 भन्दा बढीले नाम टिपाएका थिए, जसमा नेपाल सरकारले निर्धारण गरे प्राथमिकताका आधारमा हालसम्म एकमात्र चार्टर विमान मार्फत गत असार 6 गते 228 जना नेपाली नेपाल फर्किसकेका छन्। दोस्रो चरणको उडानका लागि थप 300 जनाको नाम छनौट गरिएकोमा 230 जनाको लागि निजी ट्राभल कम्पनी मार्फत उडानको तयारी गरिएको एनआरएनए कोरियाका महासचिव विमल सुवेदीले जानकारी दिनुभयो। प्रस्तावित उडानमा स्वास्थ्य समस्यामा परेका, भिजा अवधि सकिएका र आर्थिक समस्या परेका लगायतलाई समेटिएको छ।
उडान रोकिएपछि त्यसै आफूलाई खाना बस्न समस्या पर्ने साथीहरू पनि केही हुनुहुन्छ भने छिटो भन्दा छिटो नेपाल फर्किनु पर्ने साथीहरू हुनुहुन्छ। स्वास्थ्य समस्या, आर्थिक समस्या भएका साथीहरू सँगसँगै नेपालमा पारिवारिक कारणले फर्किनु पर्ने साथीहरू। त्यस बाहेक बाँकीले राजदूतावासले संकलन गरेको घर फर्कन चाहनेहरूको सूचीमा आफ्नो पालो कहिले आउला भनेर पर्खिरहेका छन्। पहिलो चार्टर उडान भएसँगै दोस्रो उडान पनि छिट्टै हुन्छ र घर फर्कन पाइन्छ भन्ने धेरैलाई लागेको थियो। तर त्यसपछि उडान हुने हल्लाहरू मात्र धेरै भए तर उडान भने भएन। पहिलो उडान लगत्तै निजी ट्राभल कम्पनी मार्फत जिन एयरको उडानको प्रस्ताव नेपाल पठाइएको थियो। तर नेपाल उड्डयन प्राधिकरणले हवाई सम्झौता नभएको तथा नियमित उडान नभएको कारण देखाइ जहाज उडान अनुमति नदिएपछि थप अन्यता थपियो। दक्षिण कोरियाबाट स्वदेश फिर्ता हुन चाहनेहरूलाई नेपाल एयरलाइन्सको जहाज मार्फत स्वदेश फिर्ता गर्ने निर्णय नेपाल सरकारको थियो। तर नेपाल एयरलाइन्सलाई कोरियन सरकारले अनुमति दिएन। नेपाली राजदूतावास दक्षिण कोरियाका कार्यवाहक राजदूत रामसिंह थापा: अब त्यो उसले चीन एयरसित हवाई सेवा सम्झौता छैन रहेछ, कारण त्यही खुला छ, हवाई सेवा सम्झौता छैन, त्यसमा त्यो उसको रेगुलर फ्लाइट छैन। यहाँ तोकेको चाहिँ नेपाल वायु सेवा निगमलाई हो, सरकारले नेपाल वायु सेवा निगमलाई यहाँको सरकारले अनुमति दिएन, त्यही भएको चाहिँ अलिक ढिलो भएको कारण पनि दिए पनि त्यही हो। यद्यपि पछिल्लो समय कोरियन एयरको जहाज मार्फत आगामी जुलाई 10 तारिकका लागि उडान प्रस्ताव गरिएको छ। उता नेपाल सरकारले व्यावसायिक उडान आगामी साउन 6 गतेसम्मका लागि बन्द गर्ने निर्णय यसअघि नै गरिसकेको छ। यस्तोमा समस्यामा परेका नेपालीहरूले दूतावासको सूचनाको पर्खाई गर्नु बाहेक अन्य विकल्प छैन। तसर्थ पनि नेपाल सरकार र दूतावासले तदारुकताका साथ सार्थक पहल गरी समस्यामा परेका सबै नेपालीलाई घर फर्कने वातावरण निर्माण गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि गोविन्द बानिया, दक्षिण कोरिया। बसाई सराईको बढ्दो क्रमलाई रोक्न धनकुटाका स्थानीय तहले शैक्षिक योग्यताको प्रमाणपत्र दिदो राखेर निर्व्याजी कर्जा, नयाँ घर र नगद अनुदान सम्मका कार्यक्रम ल्याएका छन्। यसै मेसोमा धनकुटाको छथर जोरपाटी गाउँपालिकाले भने अन्यत्रबाट बसाई सरेर आउनेलाई अनुदानमै लैनो गाई उपलब्ध गराउन थालेको छ। अब यो गाउँपालिकामा अन्यत्रबाट बसाई सरेर स्थायी बसोबास गर्न आउने हरेकले प्रोत्साहन स्वरूप उपहारको रूपमा एउटा दुहुनो गाई पाउनेछन्। थप विवरण सहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे: छिमेकी धनकुटा नगरपालिकाको भिरगाउँबाट छथर जोरपाटी गाउँपालिकाको ताङखुवा बसाई सरेपछि कमलसिंह मगरको गोठमा गाउँपालिकाले नै लैनो गाई बाँधिदियो। उपहारमा दुहुन गाई पाएपछि कमलसिंहले अरू गाई थपेर पशुपालनमै व्यावसायिक बन्ने योजना बनाएका छन्। छिमेकमा बसाई आएका खड्गबहादुर मगरले पनि उपहारमा पाएको गाई पालेका छन्। उनीहरू जस्तै यो वर्ष बसाई सरेर अन्यत्रबाट धनकुटाको छथर जोरपाटी गाउँपालिका भित्रिएका 13 मध्ये 9 परिवारले उपहारमा दुहुन गाई पाइसकेका छन्। छथर जोरपाटी गाउँपालिका 2 का कमल सिंह मगर: दुध चलेको भए राम्रो सहयोग गर्थ्यो, सानो परिवारलाई चाहिँ राम्ररी नै पाल्ने सम्भावना थियो होइन, दुधको परिश्रम आफै गर्छु है, त्यही भनेर एक दुईवटा गाई अझै थपौँ जस्तो लाग्दैछु। धनकुटाका 7 वटै स्थानीय तह मध्ये छथर जोरपाटी गाउँपालिकामा बसाई सराईको दर बढी छ। आन्तरिक र बाह्य बसाई सराई तीव्र बनेपछि 83 परिवार बस्दै आएको वडा नम्बर 4 को तेलियाबाट मात्रै 1 दशकको अवधिमा 60 भन्दा बढी परिवार बसाई सरेर अन्यत्र गएका छन्। गाउँ शून्य बनाएर हिँड्ने प्रवृत्ति रोकेर आउनेलाई प्रोत्साहन गर्न दुहुना गाई दिन थालिएको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू बताउँछन्। बसाई सरी आउने वातावरण सृजना गर्नका निम्ति बसाई सरी आउँदा एउटा गाई उपहार दिने र जुन गाई उपहार जीविकोपार्जनलाई मद्दत गरोस्, आय आर्जन गर्न सकियोस्। आफै गाई खरिद गर्न चाहनेलाई गाउँपालिकाले अधिकतम 61,000 रुपियाँ नगद दिने गरेको छ। तर बसाई सराई दर्ता भएको 3 महिनापछि लाल पूर्जा र ओडाको सिफारिसका आधारमा मात्रै नव आगन्तुक यस्तो उपहार पाउन योग्य हुनेछन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। लगातारको वर्षाले ताप्लेजुङमा बाढी र पहिरोको जोखिम बढाएको छ। भिरालो जमिन, ठाडा र खहरे खोला भएको जिल्लाका नदी किनार र विगतमा पहिरो गएको स्थान आसपास क्षेत्रका बासिन्दा त्रासमा परेका छन्। बाढी र पहिरोका कारण वर्षेनी जनधनको क्षति बेहोर्दै आएको ताप्लेजुङमा यस वर्ष असार पहिलो साता फक्ताङलुङ गाउँपालिका 4 इखाबुको रानी आधारभूत विद्यालयको एउटा भवन बगाएको थियो। पूर्वाञ्चल हावापानी फिल्ड कार्यालय ताप्लेजुङका अनुसार यो महिना एकै रात 42 मिलिमिटरसम्म वर्षा भएको छ।
अनुकूल समयमा अधिक तीर्थयात्री आउने ताप्चुङको पाठीवारामा यो वर्ष कोरोना महामारीका कारण गरिएको लकडाउनको मौका छोपेर पैदल मार्ग निर्माण लगायतको काम गरिएको छ। मानिसहरूको चहलपहल हुँदा मजदुर नपाउने र सडकमा काम गर्न पनि अप्ठ्यारो हुने भएकाले लकडाउनको मौका छोपेर मर्मत सम्भारको काम गरिएको पाठीवारा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्रेले बताउनुभयो। हिउँ र पानीबाट यात्रीलाई जोगाउन पाठीवारा स्वागतद्वारदेखि मन्दिरसम्म ट्रस्ट बनाएर छानो लगाइएको छ भने यात्राका लागि पैदल मार्गहरू ठाडो नहुने गरी बनाइएको छ। आर्थिक वर्ष सकिनै लाग्दा हतारमा काम गर्ने प्रवृत्ति यो वर्ष पनि रोकिएको छैन। ताप्जुङका गाउँ बस्तीमा किसानले बाली लगाउनेदेखि सरकारी खर्च गर्नेहरूको दिनहुँ चाप रहेको छ। खास गरी एक नम्बर प्रदेश सरकारले छुट्याएको बजेट खर्च गर्ने काम पछिल्लो समयमा भइरहेको छ। कोरोना संक्रमणका कारण समयमा काम गर्न नपाएको बहाना भएको यो वर्ष जिल्लाका सबैजसो क्षेत्रमा असारे विकास मचिरहेको छ। हावाहुरीले भत्काएको जिल्ला खेलकुद विकास समितिको भवन अझै निर्माण हुन सकेको छैन। आर्थिक वर्षमा बजेट नभएका कारण निर्माण कार्य अघि बढाउन नसकिएको जिल्ला खेलकुद विकास अधिकृत यज्ञनिधि पौडेल बताउनुहुन्छ। पौडेलका अनुसार जेठ पहिलो साताको वर्षा र हावाहुरीका कारण कार्यालयको 8 लाख रुपियाँ बराबरको क्षति भएको छ। आजलाई यति नै, आनन्द गौतम बिदा हुन्छु, नमस्कार। ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मुगुमा असार तेस्रो सातासम्म करिब 75% रोपाईँ सम्पन्न भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। समय अनुकूल वर्षा र सिंचित भएको क्षेत्रमा गरी हालसम्म 75% रोपाई सकिएको निमित्त कृषि विकास अधिकृत पञ्चलाल बुढाले बताउनुभयो। खट्याङ गाउँपालिका, सोर गाउँपालिका र छायानाथ गारा नगरपालिकामा रोपाईँ सम्पन्न भइसकेको छ भने जिल्लाका अन्य स्थानीय तहमा पनि धमाधम रोपाईँ भइरहेको उहाँले जानकारी दिनुभयो। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड र सहयोगी विकास ब्याङ्क लिमिटेडले आजबाट एकीकृत कारोबार सुरु गरेका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रमका बीच सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडका सञ्चालक समितिका अध्यक्ष राजन सिंह भण्डारीले संयुक्त कारोबारको शुभारम्भ गर्नुभयो। सिटिजन्स ब्याङ्कले सहयोगी विकास ब्याङ्क लिमिटेडलाई प्राप्ति गरेपछि उसको निक्षेप 91 अर्ब 35 करोड रुपियाँ पुगेको छ। सर्वसाधारणलाई दिएको ऋणको लगानी 79 अर्ब 58 करोड रुपियाँ पुगेको ब्याङ्कले जनाएको छ। हाल सिटिजन्स ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 62 करोड रुपियाँ रहेकोमा सहयोगी विकास ब्याङ्क प्राप्तिको पछिको चुक्ता पुँजी 9 अर्ब 8 करोड रुपियाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले अमेरिकासँग पुनः वार्तामा बस्न आवश्यक नभएको बताएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनलाई अक्टोबरमा अर्को वार्ताका लागि आग्रह गर्ने बताएसँगै उत्तरका उपविदेश मन्त्री चोए सोन हुईले एक विज्ञप्ति जारी गर्दै अमेरिकासँग वार्तामा बस्न उत्तर कोरियालाई कुनै आवश्यकता नरहेको बताउनु भएको हो। उत्तर कोरियाली समाचार संस्था केसिएनले सार्वजनिक गरेको चोएको विज्ञप्तिलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ, प्योङयाङले अमेरिकासँग प्रत्यक्ष वार्ता गर्न कुनै आवश्यकता महसुस गरेको छैन। सपना देख्नेहरू अक्टोबरको आश्चर्यका लागि आशावादी बनेका छन्, तर अमेरिकाले आफ्नो पक्षका लागि उपलब्धिमूलक वार्ता चाहन्छ भने त्यो उसको भूल हो। यसैबीच कोरोना भाइरस संक्रमणका कारण गत मार्च तेस्रो सातादेखि बन्द रहेका इङ्ल्यान्डका पब, रेस्टुरेन्ट, होटल तथा विभिन्न व्यवसाय आजबाट पुनः सञ्चालनमा आएका छन्। संक्रमण विस्तारै घट्दै गर्दा लकडाउन क्रमशः खुकुलो पार्दै जाने चरणबद्ध योजना अनुसार यी व्यवसाय खुलाइएको बीबीसीले जनाएको छ। पब, रेस्टुरेन्टमा संक्रमण फैलन नदिन 1 मिटरभन्दा बढी भौतिक दूरी सहितका नियम अनिवार्य गरिएका छन्। अब खेल समाचार। आईएसकेयु इन्टरनेसनल अनलाइन काता च्याम्पियनसिप 2020 नेपालले दोस्रो दिन आज 4 पदक थपेको छ। इन्टरनेसनल सोतोकान कराते युनाइटेड र इन्स्टिच्युट अफ सोतोकान कराते युनाइटेडको संयुक्त आयोजनामा भएको च्याम्पियनसिपको दोस्रो दिन नेपालले 1 स्वर्ण 1 रजत र 2 काँस्य जितेको हो। जुनियर विधामा नेपालका प्रणिल मानन्धरले स्वर्ण र सुनिल खड्काले रजत हात पारे। यस्तै लोकमान श्रेष्ठले काँस्य पदक हात पारे। सोही विधा अन्तर्गत महिलातर्फ श्रद्धा थापाले काँस्य जितिन्। हिजो नेपालले 4 स्वर्ण 3 रजत र 3 काँस्यसहित 10 पदक जितेको थियो। नेपालले पदक संख्या 14 पुर्याएको छ। इटालियन सिरी एमा आज युभेन्टस र लाजियोले शीर्ष स्थानको जोड घटाउका लागि स्पर्धा गर्दैछन्।
लिग लिडर युभेन्टसले घरेलु मैदानमा टोरिनोसँग नेपाली समयअनुसार राति 9 बजे प्रतिस्पर्धा गर्दछ। युभेन्टस टोरिनोलाई पराजित गर्दै उपाधि यात्रालाई थप मजबुत बनाउने लक्ष्यमा छ। स्टार फरवर्ड क्रिस्टियानो रोनाल्डो र पाउलो डिबालाको तालमेलका कारण युभेन्टस हौसिएको छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।